दर्शकवृन्द नमस्ते, हामी व्हाइट हिमाल टेलिभिजन मार्फत विशेष गरी नेपालसँग सरोकार राख्ने विभिन्न क्षेत्रका व्यक्तिहरूको आवाज र नेपालसँग सरोकार राख्ने सबै जात जाति धर्म भाषा र विचारका आवाजहरूलाई व्हाइट हिमाल टेलिभिजन मार्फत प्रस्तुत गर्दै आएका छौँ। विशेष गरी अमेरिका र अमेरिका आसपासका सन्दर्भमा अथवा अमेरिका र अमेरिका आसपासका विभिन्न ठाउँ भएका कार्यक्रमहरू देखाउने सन्दर्भमा हामी आज यतिखेर नेपालमा पनि केही दिन अगाडि मात्र सम्पन्न गरिएको अथवा नेपालमा पनि केही दिन अगाडि गरिएको जस्तै गरी अमेरिकामा पनि नेपाली राजनीतिका एकजना महानायक स्वर्गीय गिरिजा प्रसाद कोइरालाको सम्झनामा आज दोस्रो स्मृति दिवस नेपाली काङ्ग्रेसको सँग नेपाली काङ्ग्रेससँग सरकार राख्ने अथवा नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूको एउटा जमघट गरेर नेपाली जनसम्पर्क समिति अमेरिका न्युयोर्क च्याप्टरले अमेरिकाको न्युयोर्कमा आयोजना गरेको कार्यक्रममा सहभागी व्यक्तिहरूबाट नेपालको वर्तमान राजनीति र नेपाली काङ्ग्रेसका एकजना नेता मात्र नभएर सम्पूर्ण नेपालको प्रजातान्त्रिक आन्दोलनका एकजना नायक गिरिजा प्रसाद कोइरालाको बारेमा बोलिएको विचारहरू आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। सहकर्मी दिपु भूषालको साथमा तयार पारिएको यो कार्यक्रम श्री गिरिजा प्रसाद कोइरालाज्यूको पुण्यतिथिमा उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनप्रेमी र पत्रकार मित्र, नेपाली जनसम्पर्क समिति अमेरिका न्युयोर्क च्याप्टरले आजको यस पावन अवसरमा मलाई पनि यस ठाउँमा बोल्न अवसर प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने संस्था रिजोर्ट नेपाली समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूलाई सादर नमस्कार पनि जाहेर गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा जीवन मरणशील छ। सृष्टि भइसकेपछि यो मान्छे निश्चित रूपमा मर्छ नै, यो सृष्टिको एउटा नियम नै हो। तर के छ भने आफ्नो जिन्दगीको अवसरमा, आफ्नो जिन्दगीको परिधिभित्र रहेर, आफ्नो जन्मेका दिनदेखि मर्ने दिनसम्ममा कुन व्यक्तिले र कुन मान्छेले के काम गर्दछ भन्ने किसिमको कुरो बहुत मायने राख्दछ। हरेक मान्छेहरू संसारमा लाखौँ मान्छेहरू जन्मन्छन्, लाखौँ मान्छेहरू मर्छन्, तर सबैको श्रद्धाञ्जली समारोह मनाइँदैन किन? सबैलाई फुलमाला चढाइँदैन, वार्षिक पुण्यतिथि मनाइँदैन किन? तर केही त्यस्ता व्यक्तित्वहरूको पुण्यतिथि मनाउने गरिन्छ, केही त्यस्ता व्यक्तित्वहरूलाई फुलमाला चढाएर सम्झने गरिन्छ सबै मानिसहरूबाट। ती मानिसहरूले देशको निम्ति, जनताको निम्ति, समाजको निम्ति, राष्ट्र र विश्वको निम्ति के योगदान गर्ने प्रयास गरेका हुन्छन्, त्यसैको परिणामस्वरूप, त्यसैको पुरस्कार स्वरूप त्यस्ता व्यक्तित्वलाई सम्झिने बाँचेका पुस्ताहरूले गर्ने गर्दछन्। त्यही क्रममा आज हामीहरू पनि हाम्रा नेतृत्व नेपाली काङ्ग्रेसका नभनौँ, उहाँ नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको निम्ति उहाँले आफ्ना जिन्दगीका सबै वसन्तहरू सिद्ध्याउनु भयो, तर यथार्थमा के भने नेपाली जनताको निम्ति पनि, नेपालको प्रजातान्त्रिक इतिहासको निम्ति गिरिजा प्रसाद कोइरालाले ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यो सबैका सामु छर्लङ्ग छ र कुरा पुस्तक पनि छ। र यसभन्दा अगाडि चर्चा चल्यो गिरिजा हरेक मान्छेको जिन्दगीमा सकारात्मक नाम निश्चित हुन्छन्, दिपेजीले कुरा उठाउनु एकदम जायज कुरा हो। र लामो आफ्नो जिन्दगीका सारा वसन्तहरू गिरिजा प्रसाद कोइरालाले सायद राजनीतिमै व्यतीत गर्नुभयो, नेपाली जनताको निम्ति नै केही गर्छु भनेर व्यतीत गर्नुभयो, यो राष्ट्रको निम्ति नै म केही योगदान गर्छु भनेर व्यतीत गर्नुभयो। त्यो गर्ने क्रममा कुनै कुनै ठाउँमा चिप्लाउनु भयो होला, स्वाभाविक मानिसले गर्ने क्रममा उहाँले पनि केही गल्ती गर्नुभयो, त्यो हामी सबै नेपालीले बुझेका छौँ। तर त्यति भयङ्कर गल्ती उहाँले गर्नुभएको छैन, तर इमान्दारितापूर्वक नेपालको प्रजातन्त्रको निम्ति, नेपाली जनताको हक र अधिकारको निम्ति गिरिजा प्रसाद कोइरालाले इमान्दार सङ्घर्ष गर्नुभएको छ, त्यसको निम्ति हामीहरूलाई सलाम गर्नुपर्छ, यो मेरो मान्यता। त्यसैले आज हामी श्रद्धाञ्जली मनाउँछौँ, फुलमाला चढाउँछौँ, यी आवत कुराहरू छँदैछन्। तर हामीले फुलमाला चढाउनुको सार्थकता,
उहाँहरूले गरेका असल कार्यहरूको चर्चा गर्नुको सार्थकता पछाडि पनि धेरै कुराहरू रहन सक्छन्। हामीले ती कुराहरूलाई कतिसम्म मनन गर्न सक्यौँ, ती कुराहरूलाई कार्यान्वयन गर्ने क्रममा हामीले आफूलाई व्यवहारिक बनाउन सक्यौँ या सकेनौँ। आज नेपालको प्रजातान्त्रिक आन्दोलन भन्ने कुरो साँच्चै भन्यो भने सङ्कटमा, नेपालका प्रजातान्त्रिक हकदारहरू घुमेका छन्, नेपाल अपराधिक राज्यको रूपमा विकास भइरहेको अवस्था छ। एक हातमा बन्दुक लिएर एउटा हातले परिवार उडाउने फस्का नेपालमा विकास भयो, यो ज्यादै दर्दनाक अवस्था। यो भन्नु त्यो प्रसङ्ग यहाँ जोड्न उचित हुन्छ या हुँदैन? हामी विदेशमा बसेका छौँ, हामीले दर्दहरू भएका छौँ, नेपालको विषयमा हामी चिन्ता गर्छौँ, साँच्चै कुरा आयो। तर हामीले नेपालको विषयमा चर्चा गर्दा गर्दै पनि नेपालमा बस्ने मानिसहरूबाट हामीले त्यस्तै गालीहरू खानु परेको छ। आज यो कार्यक्रममा आउनुभन्दा केही क्षण अगाडि मैले टेलिभिजनमा कार्यक्रम हेरेर आएको थिएँ। सन्दर्भ यहाँ उपयुक्त हुन्छ या हुँदैन म जान्दिनँ, तर भएन भने माफ गर्नुहोला। यो कार्यक्रम मैले आज एक घन्टा अगाडि हेरेको थिएँ, आउनुभन्दा त्यस्तै पर्न गयो। त्यहाँ दुईजना नेपालका विद्वान व्यक्तित्वहरूले बोल्दै हुनुहुन्थ्यो, एकजना समाजशास्त्री डाक्टर गणेश गुरुङ र अर्का नेपाली काङ्ग्रेसकै जादै प्रबुद्ध नेता गगन थापा। उहाँहरू दुईजनाको त्यो निकै पहिला अगाडिको प्रोग्राम होला सायद मैले आज सुन्नु पऱ्यो। त्यो विषय केमा केन्द्रित थियो भने अमेरिकामा बसेर नेपालीको विषय केन्द्रित थियो, खास गरी चिट्टा परेका नेपालीको विषय केन्द्रित थियो र अमेरिका बसेर नेपालीको विषय केन्द्रित थियो। त्यहाँ उहाँहरू भन्दै हुनुहुन्थ्यो, एउटा नेपालीलाई जब अमेरिकाको डिबीको चिट्टा पर्छ उसले घरमा बोलाएर भोज भतेर खुवाउँछ, उसले यो खुसीमा भोज भतेर खुवाउँछ कि आजदेखि मैले नेपालको नागरिकता त्यागेँ र अमेरिकाको नागरिकता प्राप्त गरेँ भन्ने सन्दर्भमा उसले भोज खुवाउँछ। र उहाँ जान्छ एउटा ब्रेकफास्ट खान्छ, चारवटा नेपाली न्युज हुन्छ बिहान पख, नेपाल खत्तम छ, कामै छैन त मुलुकमा गएर के बस्नु, बेकार छ, धुलो छ, धुवा छ, भ्रष्टाचार छ, हरेक कुराहरू छ, म त्यहाँ गएर बस्दिनँ भन्छ अनि जान्छ काम गर्छ, बाह्र घन्टा पछि आउँछ सुत्छ। त्यो नेपालीको हामी यहाँ बसेर नेपालीको दिनचर्याको विषय चर्चा त्यहाँ भएको थियो। र थाहा कुरो के भने यो हाम्रो दिनचर्या हो, हामी दुःख गर्छौँ, तर के हामीलाई नेपालमा भएका क्रियाकलापहरूको विषयमा, नेपालका राजनीतिक नेताहरूले गरेको विषयमा हामीलाई चर्चा गर्ने अधिकार छैन कि हामी नेपालबाट अमेरिका आउँदैमा हामी नेपाली नै भएनौँ त? हरेक मान्छे आत्मकेन्द्रित हुन्छ, सबै मान्छेले आफ्नो पेटको निम्ति सोचेर त्यसपछि परिवार, त्यसपछि समाज, त्यसपछि राष्ट्र अनि विश्वको निम्ति कल्पना गर्ने यो मानवीय स्वभाव त भइरहेको हुन्छ। त्यही क्रममा आज हामीहरू राजनीतिक कारण भनौँ, आर्थिक कारण, हरेक सन्दर्भले अमेरिकामा बसेका छौँ। त्यो बस्दा बस्दै पनि त्यो मुलुकको विषयमा चिन्ता गर्नु, त्यो विषयमा कुराकानी गर्नु, मुलुकमा यो भएन त्यो भएन भनेर चर्चा गर्नु सायद हाम्रो अधिकारभन्दा बाहिर पर्ला जस्तो मलाई लाग्दैन। तर हामीले गरेका यी चर्चाहरू आज नेपालमा नेपाल बनाउँछु भनेर नेताहरूलाई किन काटा साथी गरे, उहाँहरूले किन हामीहरूलाई त्यो कुरा गर्नुहुन्छ बेकार? हामीहरूले भ्रष्टाचार गरेका छैनौँ, दुःख पाएर आएर हामीले हात खुला गुमाएर पछि त चुहाएका छौँ र दुई पैसा कमाएर त्यही नेपालमा पठाएको छौँ। त्यो पनि सानोतिनो योगदान मुलुकै निम्ति हो, हामीले त सोचेका छौँ। तर ती नेताहरू मलाई लाग्छ ती नेताहरूलाई त्यस्तो किसिमको अधिकार छैन। हामी विदेशमा बसेर दुःख गरेर नेपालको निम्ति नकारात्मक चर्चा गर्नुपर्ने, हामीले नेपालको विषयमा नकारात्मक चर्चा सोचेका छैनौँ, गरेका छैनौँ। हाम्रो एउटा नेपालीमा जन्मेका नागरिकको हिसाबले हामी त्यो अधिकार निश्चित रूपमा राखेका छौँ कि हाम्रो मुलुक राम्रो होस्, नेताहरूले राम्रो गरून्, हाम्रो मात्र शुभकामना हुन्छ। यो मैले सुनेको कुरा चर्चामा सुनाएँ यहाँलाई, यदि यो प्रासङ्गिक भयो भने म माफी चाहन्छु यहाँहरूसँग। अन्तमा कुनै पनि नेताहरूको श्रद्धाञ्जली समारोह बनाउँदाखेरि कसैलाई हामीले सम्झाउँदाखेरि हामीले यो कुरोलाई कहिले पनि नभुलौँ साथीहरू, हामी नेपाली हौँ, हामी नेपालका नागरिक हौँ, हाम्रो गन्तव्य नेपाल हो र हामीले गर्नुपर्ने कर्म नेपालकै निम्ति हो। र कुनै पनि नेताले गरेका सही कर्महरू र ती बाटाहरूलाई हामीले ज्यादा इमान्दारी र व्यवहारिक पक्षबाट पछ्याउने काम गरौँ, त्यसलाई लागू गर्ने कोसिस गरौँ। एकै ठाउँबाट भए पनि एउटै मान्छेले भयो भने ती सब सहित ती नेताहरूको सपना, उनीहरूको उद्देश्य र मुलुकलाई गर्छु भन्ने उनीहरूले गरेका कुराहरू सार्थक रहनेछन्। अन्तमा पुनः स्वर्गीय गिरिजा बाबुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मैले त्यही बस्दा बस्दै अहिले गिरिजा प्रसाद कोइरालाको पछाडिकोले देख्नु हुँदैन सबैले देख्नुभयो होला उहाँको तस्बिर हैन मैले एकैछिन उहाँको तस्बिर निहालेर हेरे त्यस तस्बिरले मलाई या तपाईहरु सबैलाई पनि त्यो शिक्षा दियो होला हेर्नुस् त कस्तो छ उज्यालो तस्बिर त्यो तस्बिर एक पटक हेरेपछि उहाँको पूरा डायरी र किताब सायद तपाईहरु राजनीति गर्ने सबैहरुले पल्टाइरहनु पर्दैन होला आँसुलाई नयनमै बसाली आँसुलाई नयनमै बसाली इतिहासलाई मनभित्रै सजाई भेला भइरहेका छौ आज तिमीलाई हाम्रो अन्तिम श्रद्धाञ्जली युग पुरुषको पगरीले सुशोभित तिमी कृष्णप्रसाद कोइरालाका छोरा तिमी माता दिव्य कोइराला 87 वर्षको उमेरमा छाडी गयो यस संसारिक चोलालाई राणा शासन काल देखि लोकतन्त्र सम्म आयो राणा शासन काल देखि लोकतन्त्र सम्म आयो सधैं शक्तिको केन्द्रबिन्दु समायो सधैं शक्तिको केन्द्रबिन्दु समायो कहिले हरेस नखाने तिमी कहिले घुडा नटेक्ने तिमी विपरीत विचारलाई पनि शान्ति प्रक्रियामा सम्म ल्याउने तिमी विचरित विचारलाई पनि शान्ति प्रक्रिया सम्म ल्याउने तिमी तिम्रो अभाव सधैं खड्किने छ तिम्रो अभाव सधैं खड्किने छ नेपाल र नेपालीलाई नेपाल र नेपालीलाई तिम्रो भौतिक शरीर नरहे पनि लोकतन्त्र रहिरहने छ तिम्रो भौतिक शरीर नरहे पनि लोकतन्त्र रहिरहने छ लोकतन्त्र रहिरहने छ तिमीलाई पछ्याउँदै धन्यवाद यो च्याप्टरलाई म हार्दिक आभार व्यक्त नगरी रहन सक्दिन म पेसाले राजनीतिज्ञ होइन मैले राजनीति पनि गरेको छैन तर म आफूलाई एउटा अधिकारकर्मी भन्न रुचाउँछु म अधिकारको लागि लड्न रुचाउँछु त्यसैले गर्दा म यो कार्यक्रममा आउने जमर्को गरे किनभने मैले आज जसलाई श्रद्धाञ्जली चढाउँदै छु उहाँले पनि एउटा अधिकारको लागि लडेको थियो लड्नु भएको थियो भन्ने मलाई विश्वास छ हरेक व्यक्तिको हरेक मान्छेको
जीवनमा दुईटा बाटोहरू हुन्छ भन्ने मैले बुझेको छु. एउटा राम्रो पक्ष, अर्को नराम्रो पक्ष. त्यही कार्य कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ. अनि मैले बुझेको गिरिजा प्रसाद कोइरालामा सायद त्यो दुईटा पाटा पनि मैले थोरै मात्रामा बुझ्ने अवसर पाएको जस्तो लाग्छ. म उहाँको सबै पक्ष राम्रै मात्रै थियो भनेर भन्न पनि सक्दिनँ, अनि नराम्रै मात्रै थियो भनेर पनि म भन्दिनँ. तर उहाँसँग निश्चय नै दुईटा क्वालिटी थियो, म छोटकरीमा त्यो भन्न चाहन्छु. लोकतान्त्रिक नेपालको नमुना, नयाँ नेपालको नमुना छोडेर जानुभयो. साँच्चै नै उहाँले प्रयास नगरेको भए, उहाँको त्यो लिडरसिप नभएको भए, उहाँको एउटा नेतृत्व तहको एउटा जिम्मेवारी, गहन जिम्मेवारी त नलिएको भए आज पनि सायद माओवादीहरू जङ्गलमै हुन्थ्यो होला, राजावादीहरूले नै एक तन्त्रीय शासन लादिरहेको हुन्थ्यो होला, र हामी यसरी निर्धक्कसँगले आफ्नो मनको कुरा राख्नु पाउने थिएनौँ होला. चाँडै नेपालमा लोकतन्त्रीय सङ्घीय संविधान बनोस्, यही नै मेरो उहाँप्रति श्रद्धाञ्जली शब्द राख्दै मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु. जुन पछिल्लो सङ्घर्ष थियो गणतन्त्र ल्याउने, माओवादीले एक्लै कहिले सक्दैन थियो. त्यो जबसम्म काङ्ग्रेसले साथ दिएन, सिङ्गो नेपालीले साथ दिएन, त्यसलाई चाहिँ एकतन्त्रमा एकत्रित पार्ने क्रममा गिरिजा बाबुले ठुलो योगदान गर्नुभएछ. त्यो कहिले कसैले भुल्न सक्दैन, इतिहास साक्षी छ. अब ती दिनहरू इतिहास मात्रै रहे, तर पनि गिरिजा बाबु एक मियो हुनुहुन्थ्यो. उहाँ चाहिँ हामीबाट अब हुनुहुन्न, उहाँका जुन आदर्शहरू छन् काङ्ग्रेसले पुरा गरिदियो हुन्थ्यो, यो देशले चाहिँ पद चापलाई अगाडि बढाइदियो हुन्थ्यो, उहाँको सपना साकार गरिदियो हुन्थ्यो. म यही चाहन्छु भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु. हस्त, धन्यवाद. गिरिजा प्रसाद कोइरालाको आज दोस्रो वार्षिकी थियो, हामी साधारण साथी सभा के अरे हामी प्रकट गर्न गइरहेछौँ. त्यसले गर्दाखेरि अरू कुराहरू गर्दै गर्दा ठिकै छ. म यो वर्षती दिवसको आन्दोलनमा खास गरेर ट्रेड युनियनबाट म गिरिजा बाबुसँग नजिक हुने अवसर पाएको थिएँ. हामीलाई गिरिजा बाबुले ट्रेड युनियनबाट बोलाउनुहुन्थ्यो, र हामीलाई ब्याङ्कहरू सबै ब्याङ्कहरू बन्द गर्थ्यौँ. हामीले के गर्थ्यौँ भने ब्याङ्कहरू 15 हामी 40 ब्याङ्क एकै दिन बन्द गरिदिन्थ्यो. ब्याङ्क बन्द गर्दाखेरि हामीलाई ब्याङ्क खोज्न प्रेसर गर्न आउँथे, र हामीले चेकहरू भुक्तानी दिइदिन्थ्यौँ. त्यही भएर हामीले हाम्रो के भन्छ हाम्रो इन्टेलेक्चुअल लेभलबाट हामीले सबलाई हामीले आन्दोलनमा समर्थन गर्यो. भाग्यमान समाधान सम्झाउँदै मैले दुई शब्द यहीँ टुङ्ग्याउँछु. धन्यवाद छ. अहिले जन नेपाली जनसङ्घको समिति अमेरिका न्युयोर्क च्याप्टरका पदाधिकारीहरू र अध्यक्षजीहरू, यस मञ्चका सभापति र विभिन्न समुदायमा आउनुभएका प्रतिनिधिहरू, पत्रकार दाजुभाइहरू, हाम्रो देश उज्यालो बनाउनको लागि हाम्रो जस्तो देश ब्युटिफुल सुन्दर देश संसारमा कतै पनि थिएन छैन पनि. जति पनि पहिला आउनुभएका प्रधानमन्त्रीहरू आएको थियो, न्युजिल्यान्ड सुजेलको उदाहरण दिनुहुन्थ्यो, तर त्यो होइन. त्योभन्दा सुन्दर त देश हाम्रो देश नेपाल हो, जहाँ बुद्ध जन्मिएको छ, जन्मिएको थियो. हाम्रो गिरिजा बाबु अहिलेसम्म भएको भए जुन नेपालमा अहिले डिमान्ड भएको छ, भएको छ आफ्नो इतिहास र पहिचान अनुसार, त्यो पनि दिन्थ्यो होला. उहाँले संविधान पनि छिटो के अरे बन्थ्यो होला, किन उहाँको लिडरसिप थियो. उहाँ एउटा महान व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा सहनशील हुनुहुन्थ्यो, उहाँसँग लिडरसिप थियो. सभा बढाइदिनु भयो खण्डमा, तपाईँलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु. साथै फेरि पनि यसरी मान्दै जाउँ भन्दै मेरो यहाँ थुम्चुम्लुङ कारोबार अक्ष म देवेन्द्र सम्बाम्पेबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आज बिदा दिनु चाहन्छु. धन्यवाद, नमस्कार. समाजमा पनि अब उहाँले चाहिँ मधुर आन्दोलन गर्नुभयो. मधुर आन्दोलन गरेपछि 3.5 वर्ष जति जेल पर्नुभयो. जेलबाट छुटिसकेपछि अब यो खालि यो मजदुरको क्षेत्रमा मात्रै होइन, समाजमा के कस्तो भइरहेको छ, समाजमा के कस्तो स्थिति छ भनेर बुझ्ने प्रयास गर्नुभयो.
बुझ्न जानु समाजमा त अनेक किसिमको समस्या छ, महिलाको समस्या, दलितको समस्या, युवा समस्या, ऊ समस्या, पूर्वको समस्या, पश्चिमको समस्या, हिमालको समस्या, तराईको समस्या, देशभरि समस्या छ। त्यो समस्यामध्ये एउटै मात्रै समस्या म अहिले उल्लेख गर्न चाहन्छु, तर मैले भन्नु खोजेको कुरा चाहिँ के भने एउटा भिजन सपना बोकेको मान्छे, एउटा दूरदर्शिता भएको मान्छे, त्यो कारणले गर्दाखेरि एउटा मजदुरबाट चाहिँ राष्ट्र अध्यक्ष हुन सकेन। त्यो भिजन उहाँको त्यति बेला देखिने थियो, जति बेला उहाँले त्यो राजनीतिक मजदुर आन्दोलन पछि उहाँले समाज देखेर जब उहाँले समाजलाई, नेपालको समाजलाई बुझिसकेपछि उहाँले त्यो बेलादेखि नै देशमा चाहिँ जातीय समानता हुनुपर्छ, जाति समग्र रूपमा जातीय उत्थान हुनुपर्छ, राजनीति गर्ने मान्छे जातीय कुरा गर्नु हुँदैन, वर्गीय सङ्घर्ष हुन्छ होइन। जस्तो अहिले आएर माओवादीले कम्युनिस्टले समेत चाहिँ तपाईँको चाहिँ नि जातीय वर्गीय कुरा नगरिकन जातीय कुरा गरे होइन। त्यसले गर्दाखेरि अहिले कत्रो चाहिँ नि अहिले नेपालभरि नै सबैले जात छ है, जात जात चाहिएको छ, कसलाई कसलाई मात्रै राज्य राज्य जात पछि 102 जात पाउँछ। अब त्यो 102 टुक्रा पार्नु पऱ्यो कि नेपाललाई जाति राज्य बनाउने हो भने, त्यसपछि समाजमा भएको विभिन्न विकृति विसङ्गतिलाई हटाहरूलाई हटाउनुको लागि हामी कार्य गरौँ। खालि यो वर्षैपछि चाहिँ तिहारमा कुकुरलाई माला लगाइरहेको छ, एकदिन वर्ष एकदिन भेटेर टिका लगाएर मात्रै केही पनि हुनेवाला छैन। पार्टीमा चाहिँ एउटा मान्छेको आकर्षण बढाउने हो र पार्टीले नेपालमा केही गर्ने चाहनुहुन्छ र गराउन चाहनुहुन्छ भने केही कुरा गर्नुपर्छ कार्यकर्ताले। त्यति भन्दै आफ्नो दृष्टिकोण यहीँ राख्छु, धन्यवाद। अमेरिका न्युयोर्क च्याप्टरमा अनवरत रूपमा काम गरिराख्नुभएका मेरा आदरणीय साथीहरू र उपस्थित विभिन्न सङ्घ संस्थाका साथीहरू र प्रतिनिधि साथीहरू, अब धेरै साथीहरूबाट धेरै मन्तव्य सुनिसकियो। वास्तवमा आज हामी स्वर्गीय गिरिजाप्रसाद कोइरालाको दोस्रो स्मृति सभा हामी मनाउन गइरहेका छौँ। हामी श्रद्धाञ्जली सभा मनाउनै गर्दा गिरिजाप्रसाद कोइरालाबाट हामीले सिक्ने कुरा चाहिँ के थियो त, वास्तवमा उहाँबाट आज हामी अमेरिकामा बसेका छौँ। अघि साथीहरूले भन्नुभयो हामी वास्तवमै प्रवासी भएका छौँ, एउटा मुलुक छोडेर आएका छौँ, तर पनि आज हामी कति साथीहरू यस्तो महत्त्वपूर्ण समय दिएर काम छोडेर यहाँ हामी किन आएका? गिरिजाप्रसाद कोइराला एक्लो संसद पुनर्स्थापना गरेरै छोड्छु हुन्छ भन्नुभयो, त्यो भरे छोडौँ। त्यो जस्तो उहाँमा दृढ विश्वास आज हामी काङ्ग्रेसले अमेरिकाको सन्दर्भमा पनि लिनु जरुरी छ। यहाँ हामीभित्र भएका कुराहरू जहिले पनि सत्य मार्ग र जनसम्पर्क समितिको यथार्थ अवस्थामा हामी ल्याएरै छोड्छौँ भनेर प्रमाण नै दिनुभयो आज, यो उहाँ पनि सदा श्रद्धाञ्जली हुन सक्छ। र हामी यहाँ छौँ, न्युयोर्कमा छौँ, न्युयोर्कमा भएका नेपाली जति पनि हामी प्रजातन्त्र प्रेमी साथीहरू छौँ, यही साथीहरू बिचमा अझ एकता मेलमिलाप गर्दै अर्को समयमा अर्को वर्षसम्ममा पुनः नेपालले नयाँ संविधान प्राप्त गरोस् भन्ने चाहना राख्दै उहाँप्रति मेरा श्रद्धा शब्द दुई शब्द यहाँ राख्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। आदरणीय मित्र कोइरालाज्यू, जनसम्पर्क समिति मेरो च्याप्टरमा रहेर काम गर्नुभएका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने, प्रतिनिधित्व गर्नुहुने सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म चाहिँ नेपालको नेपाल अभिवादन पत्र आउँछु। चाहिँ नेपाल अब सोच चिरिङजीलाई, म यहाँ आज चाहिँ सिन्धु वेलफेयर सोसाइटीको प्रेसिडेन्टको नाताले होइन, म नेपाली काङ्ग्रेसको साधारण कार्यकर्ताको नाताले यहाँ उभिएर आएको छु। सिन्धु सोसाइटीको प्रेसिडेन्ट म सदैव रहन सक्दिनँ, भोलि जान सक्छ, तर नेपाली काङ्ग्रेसप्रतिको मेरो आस्था र विश्वास मरणोपरान्त अटल आस्था हो। 14 15 राज्य सबै जातको राज्य दिन्छु भनेर बन्दुक पड्काउने दलका नेता प्रचण्डजीले भर्खरै अस्ति भन्नुभयो, हामी त वास्तवमा भन्यो भने अस्तिसम्म त निन्द्रामा रहेछौँ, बट 7 राज्यमा हामी सहमतिमा आउन सक्ने स्थिति आएका छौँ भनेर उहाँले व्यक्त गर्नुभयो। आखिर त नेपाली काङ्ग्रेसले लिएको बाटो, नेपाली काङ्ग्रेसले अवलम्बन गरेको नीति नै वास्तवमा सही रहेछ भन्ने कुरो त्यसले पनि मान्यत गर्दछ। कष्टका साथ प्रजातन्त्रका खातिर, मुलुकका खातिर हाम्रो दाजुभाइहरू त्यहाँ तपाईँले दिनदिनै मृत्युसँग सङ्घर्ष गर्दै, अन्याय र अत्याचारसँग लड्दै बसिरहेका छन्, त्यसका प्रति हामीले गौरव गर्ने एकताको प्रयासलाई साकार पार्न सक्यौँ भने गिरिजाप्रसाद कोइरालाको सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्दछ। यिनै कुरा म राख्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। जुन मैले प्रजातन्त्रको लागि सङ्घर्ष गरेँ, अब त्यो सङ्घर्ष आउने भावी पुस्ताले गर्न नपरोस् भन्ने सन्देश हामीलाई छाडेर उहाँ यो संसारबाट
बिदा भएर जानु भएको छ उहाँले आफ्ना इच्छा र आकांक्षालाई थाती राखेर उहाँले देश र जनताको हितको लागि किनभने माओवादीहरूले प्रजातन्त्रमाथि किनभने प्रजातन्त्र त्यो बेलामा आयो भक्कर बामी सर्न लागेको शिशु प्रजातन्त्रमाथि माओवादीको चारैतिरबाट हिंसा र आतंकको राजनीति बोकेको माओवादीबाट चारैतिरबाट प्रहार भएको बेला र वीरेन्द्रको वंश नाशपछि नयाँ आएका राजाले प्रजातन्त्रको कत्लेआम गर्न थालेपछि गिरिजा बाबुले देश र जनताको हितलाई ध्यानमा राखेर राष्ट्रियता जोगाउनलाई एउटा क्विक डिसिजन गर्नुपर्ने बाध्यता परेको थियो हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र सम्पूर्ण प्रजातन्त्रप्रति आस्था राख्ने मेरा पार्टीका सम्पूर्ण साथीहरूलाई एउटा हार्दिक विनम्र अनुरोध के गर्दछु भने साथीहरू हो फुटेर होइन जुटेर हामी एकजुट भएर एउटै आवाज गऱ्यौँ भने मलाई लाग्छ सही मानेमा गिरिजाबाबुप्रति यही श्रद्धाञ्जली हुनेछ धन्यवाद दर्शकबिन हेरि हाल्नुभयो तपाईँले आज अमेरिकाको न्युयोर्कमा नेपाली जनसम्पर्क समिति अमेरिकाको न्युयोर्क च्याप्टरले गरेको यो विशेष कार्यक्रम थियो नेपाली राजनीतिको एकजना महानायक स्वर्गीय गिरिजा प्रसाद कोइरालाको दोस्रो स्मृति दिवसमा सहभागी न्युयोर्कका विभिन्न क्षेत्रका व्यक्तिहरूले नेपालको वर्तमान राजनीति र नेपाली काङ्ग्रेससँग सम्बन्धित राख्ने विभिन्न कुराहरू राखेका थिए आजको कार्यक्रम तपाईँले हेरेपछि थाहा पाइहाल्नुहुन्छ विदेशमा बसेर पनि नेपालको राजनीति र नेपालको समसामयिक घटनाक्रममा यहाँका सम्पूर्ण मानिसहरू चिन्तित छन् नेपालमा सदैव समयमै संविधान निर्माण र जनपक्ष अथवा जनताको हितमा कामहरू बनाउनु भन्ने सबैको चाहना भएको देखिन्छ आजको कार्यक्रम यो विशेष कार्यक्रम थियो अमेरिकामा स्वर्गीय गिरिजा प्रसाद कोइरालाप्रति भएको यो श्रद्धाञ्जली अथवा स्मृति दिवस कार्यक्रममा हामी पनि व्हाइटमाल टेलिभिजन तर्फबाट एकपटक फेरि स्वर्गीय गिरिजा प्रसाद कोइरालाको स्मृतिमा भावपूर्ण श्रद्धाञ्जली भन्दै आजको कार्यक्रम यहीँ पुरा हुन्छ तपाईँ भने व्हाइटमाल टिभी हेर्दै गर्नुहोस् नमस्ते